डियर कल्याण, हिँड्दा हिँड्दैको बाटो कतै मोडिए जस्तो, हिँड्दा हिँड्दैको यात्रा कतै जोडिए जस्तो, फूलहरूको बाटो, काँडाहरूको बाटो, ढुङ्गै ढुङ्गाको बाटो, उकालो ओह्रालो, जहाँ जहाँ पुगे पनि जिन्दगीका बिसौनीहरू, जिन्दगीका दुःखका चौतारीहरू र जिन्दगीका पीडाका घाउहरू उस्तै उस्तै स्वरूप लिएर जब आफ्नै अगाडि उभिन्छन् पहाड जस्तै, तब मान्छेको जीवनको यात्रा कहिलेकाहीँ टक्क अडिँदो रहेछ। तिनै अडिएका थुप्रै थुप्रै यात्राहरूबाट अलिकति शब्दहरू निकालेर, धेरै आँसुहरू निकालेर म मेरो कथा लेखिरहेकी छु। मेरो नाम गौरी गौतम हो। मेरो जन्म विक्रम सम्वत 2044 साल असार 16 गते खाने डाँडा कैलालीमा भएको हो र हालको चुरे गाउँपालिका वडा नम्बर 3 मा पर्छ त्यो खाने डाँडा। मेरो हजुरबुवाहरू बागलुङबाट त्यहाँ आउनुभएको र त्यहीँ बसोबास गर्नुभएको खाने डाँडामा। मेरो बुबाको नाम कृष्ण गौतम हो र आमाको नाम नीलमती गौतम हो। हामी 6 वटा दिदी बहिनी मध्ये म माइली छोरी हुँ र हाम्रो एउटा भाइ छ। छोराको लागि बुबाले के गर्नुभयो म त्यो पनि सुनाउँछु मेरो कथामा। पेसाले मेरो बुबा ठेकदार हुनुहुन्थ्यो। जडीबुटीको औषधि बनाउने ठाउँहरूमा पहाडबाट ल्याएर जडीबुटीहरू पुर्याउनुहुन्थ्यो, त्यसको ठेक्का लिनुहुन्थ्यो। नेपाल लगायत इन्डियाका विभिन्न ठाउँहरूमा जडीबुटीहरू पठाउनुहुन्थ्यो र पछि गएर मेरो बुबाले बाटो पिच गर्ने ठेक्का पनि लिनुभयो। खरले छाएको सानो घर थियो मेरो। बाख्राहरू थिए 40-50 वटा। गाई भैँसी पनि त्यस्तै प्रशस्त थिए। तर गाउँमा छोरी भएनन् भनेर मेरो बुबालाई मेरा आफ्नै आफन्तहरूले हेला गर्थे। कमाएर के गर्छस्, सम्पत्ति खाने त हाम्रै छोराहरूले हुन् भन्थे आफन्तहरूले नै। त्यसरी बुबा गाउँमा बसेर जति प्रगति गरे पनि बुबा सधैँ अँध्यारो अनुहार लिएर बसिरहनुहुन्थ्यो। छिमेकीलाई देखाउनको लागि, आफन्तलाई देखाउनको लागि बुबाले त्यहाँ 5 वटा छोरीहरू जन्माउनु भयो, तर केही पनि भएन। मैले पनि सानोमा त्यही गाउँको अर्थात् श्री शुक्र निम्न माध्यमिक विद्यालयमा पढ्न थाले, दिदीले पढेकै ठाउँमा। दिदी बहिनीले त्यहीँ पढ्थ्यौँ। पछि सबैजनाले 5 जनाले विक्रम सम्वत 2056 सालमा आएपछि मेरो बुबालाई त्यहाँ बसी खान दिएनन् आफन्तहरूले। 5 वटा छोरीको बाउ के गरेर खान्छस् भन्नुभयो। जति जे गरे पनि तेरो सम्पत्ति त हामीले खाने हो, किन दुःख गर्छस् भन्नुभयो। 40-50 वटा बाख्राहरू बुबाले त्यही साल बेच्नुभयो र गोठमा राखिएका गाई भैँसीहरूलाई घाँस हालेर हामी सपरिवार असोजमा 56 सालको असोजमा बसाइ सरेर अत्तरिया भन्ने ठाउँमा आयौँ। अत्तरियाको दिनेश सिनेमा हलको पछाडि सुकुम्बासी बस्ती थियो ठुलो। त्यहाँ झुपडी बनाएर सुकुम्बासी बस्तीमा बस्यौँ हामी। कान्छी बहिनी फेरि त्यहीँ जन्मी। हामी 6 जना दिदी बहिनी भयौँ। त्यसपछि बुबा भारतको उत्तराखण्डको पूर्णगिरी मन्दिर जानुभयो। त्यहाँ पुगेर मागेपछि सबै कुरा पाइन्छ भनेर त्यहाँ जानुभयो। नभन्दै बुवाले भने जस्तो भयो। फर्केर आएपछि छोरा जन्मियो। यसरी हाम्रो बुबाको र हाम्रो आमाको सपना पुरा भयो। हामी 6 जना दिदी बहिनीलाई जन्माएपछि बुबाले भाइलाई जन्म दिनुभयो। हामी त्यहाँ आएपछि अत्तरिया आइसकेपछि अत्तरियाको गुहेश्वरी माविमा पढ्न जान्थ्यौँ, जुन बसन्तपुरमा थियो। घरबाट 3 किलोमिटर टाढा थियो। बीचमा गोदावरी नदी तरेर जानु पर्थ्यो। वर्षातका दिनहरूमा
ठुलो भेला आउँथ्यो। ठुलो भेला आएको दिन हामी स्कुल जाँदैनथ्यौँ, फर्केर आउँथ्यौँ, किनकि गोदावरी नदी तर्न सकिँदैनथ्यो। यसरी हाम्रो बालापन बित्दै गयो। बालापन सँगसँगै म ठुली हुँदै गएँ। मेरो दिदीको विवाह भयो, त्यही चौकी डाँडामा भयो। बुबाको जडीबुटीको काम चलिरहेको थियो। भाइ जन्मेपछि असाध्यै राम्रो भयो। हाम्रो बुबाले सुकुम्बासी बस्ती छोडेर सानो जग्गा लिनुभयो र त्यही दिनेश सिनेमा हलको नजिकै घर बनाउनु भयो। टिनको छाना थियो। त्यति बेला टिनको छाना लगाउनेलाई राम्रो मानिन्थ्यो। मेरो बुबाले पनि टिनको छाना लगाउनु भयो। त्यसपछि मैले पढाइको साथसाथै सिलाइ बुनाइ सम्बन्धी तालिम लिन थालेँ। बहिनीहरू पनि त्यसपछि श्री दुर्गालक्ष्मी माविमा पढ्न थाले। सबै राम्रो थियो। मलाई अझै पनि याद आउँछ ती बालापनका दिनहरू। हामी लुकेर जान्थ्यौँ दिनेश सिनेमामा हलमा चलचित्र हेर्न। भुइँमा बसेर हेर्थ्यौँ, किनकि हामी त्यहाँको स्थानीय मानिस भएको कारणले टिकट नकाटेर चिनेको मान्छे मार्फत छिर्थ्यौँ भित्र र भुइँमा बसेर चलचित्र हेर्थ्यौँ। मलाई राम्रोसँग याद छ, पहिलो पटक मैले नेपाली चलचित्र उपहार हेरेकी थिएँ। अझै पनि त्यो चलचित्रको गीत गुनगुनाउन मन लाग्छ। मेरो बालापन सम्झन्छु, मेरा ती दिनहरू सम्झन्छु। अत्तरियाका ती दिनहरू, सुकुम्बासी बस्तीका ती दिनहरू, बसन्तपुर स्कुलमा पढ्दाका दिनहरू आज पनि सम्झन्छु। र त्यो चलचित्र हेर्न गएको दिन अझै पनि झझल्कोमा आइरहन्छ, बस झझल्कोमा। डियर कल्याण, बाटोका अनगिन्ती अप्ठ्यारा खुड्किलाहरू, बाटोका अनगिन्ती अप्ठ्यारा पाइतालाहरू साराका सारा जम्मा गरेर चढ्नुपर्ने लामो उकालो पछिको चौतारी, चौतारी छोडेपछिका फेरि नागबेली बाटोहरू। जिन्दगी यसरी चलिरहँदो रहेछ। जहाँ गए पनि, जस्तो रहे पनि, जसरी रहे पनि जिन्दगीका नागबेली बाटोहरू चलिरहँदा रहेछन्। चाहे सहरमा होस्, चाहे गाउँमा होस्, मान्छे नागबेली बाटोबाट हिँड्दो रहेछ। बाटो अनि जिन्दगानी, जिन्दगानी अनि बाटो सिक्काको दुई बाटो जस्तो, कहिले यता फर्कने, कहिले उता फर्कने। जीवनका पीडाहरू पनि त्यस्तै हुँदा रहेछन्। कहाँ गएर पोखौँ जस्तो लाग्छ, कहाँ गएर सुनाउँ जस्तो लाग्छ। मायामा, भावनामा, विश्वासमा कसरी मान्छे फस्दै जान्छ, दलदलमा फसे जस्तै सुनाउन मन लाग्छ डियर कल्याण। त्यसैले आज तपाईँलाई रोजेकी छु मैले मेरो कथामा र लेखिरहेको छु मेरो कथा। यसरी पढाइको साथसाथै म मुनलाइट सिलाइ सेन्टर अत्तरिया बजारको चोकमा रहेको महेन्द्रनगर जाने बाटोमा थियो। म त्यहीँ जान्थेँ। त्यहाँ सिकेपछि मैले गार्मेन्टमा काम गर्न थालेँ। त्यहाँ स्कुलका ब्यागहरू बनाउने कामहरू हुन्थ्यो। त्यो बाहेक अरू किसिमका ब्यागहरू पनि त्यहाँ बनाइन्थ्यो। तर म स्कुलका ब्यागहरू बनाउन निपुण भएकी थिएँ। त्यो ठाउँमा जागिर गर्थेँ। महिनाको 2500 रुपियाँ दिन्थ्यो। त्यति बेला म 17 वर्षकी थिएँ। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। कुरा विक्रम सम्वत 2061 सालतिरको हो। मेरो पवित्रा भन्ने साथी थिए। मेरो घरको ठीक पारिपट्टि, अर्थात् मेरो घरको अगाडि बाटो थियो। बाटो काटेपछि ऊ बस्ने घर आउँथ्यो। साथी भए पनि म उसलाई फुपू भन्थे। उसको धादिङमा विवाह भएको थियो। उसको बुढो गाडी चलाउँथ्यो। उसको घरमा एकजना केटा मान्छे आइरहन्थ्यो। पवित्राले भन्थे गाउँको मान्छे हो। उसको नाम राजन थियो। भाउजू भन्थ्यो पवित्रालाई। श्री बराकगण तेगरी ब्यारेकको आर्मी थियो। माओवादीको बिकबिकी भए पनि
माओवादीको डर त्यत्तिकै भए पनि ऊ त्यहाँ आइरहन्थ्यो। उसको आउने जाने चलिरहन्थ्यो। मान्छेहरू डरले 7 बजे नै ढोका लाएर सुत्नु पर्थ्यो, ढोका लगाएर सुत्नु पर्थ्यो घरमा, माओवादीको कारणले, युद्धको कारणले। तर त्यस्तो बेलामा पनि ऊ आइरहन्थ्यो राजन त्यो घरमा। मेरो घर वारीपट्टि, पवित्राको घर पारीपट्टि थियो। त्यसैले वारीपारी, त्यसमाथि फुपू भन्ने नाता लगाइसकेपछि म त्यो घरमा गइरहन्थेँ। त्यहाँ जाने क्रममा त्यो राजन त्यहाँ आइरहँदा एक दिन राजनले मलाई मन पराएछ। मलाई केही थाहा थिएन। मैले उसलाई नमस्ते गर्थेँ। पवित्रा फुपू भएकोले उसलाई फुपाजु भन्थे। एक दिन उसले मलाई साइकल किनेर गौरीलाई दिनु भनेर भनेछ र चिठी पनि दिएको रहेछ। तर पवित्राले साइकल मलाई नदिएर चिठी मात्र दिए। मलाई चिठी के हो, चिठीमा लेखिने प्रेमको प्रसङ्ग के हो, केही पनि थाहा थिएन। सोझी सरल केटी म, बुबा आमाको कुरा सुन्थे, त्यति मात्र थियो। मलाई केही थाहा थिएन। मैले त्यो चिठीको कुनै जवाब नदिएपछि एक दिन पवित्राले मलाई भने, तेरो फुपाजुले तँलाई एकदम मन पराएको छ। घर धादिङ, खहरी, छापथोक हो उसको। काठमाडौँमा पनि घर छ बुझिस्। तँलाई धेरै सुखले पाल्छ, सुखसँग राख्छ तँलाई। उसले त्यही भने। मैले वास्तै गरेन। दिनहरू बित्दै गए। राजन त्यहाँ आउनुको कारण के थियो मलाई थाहा थिएन। लोग्ने नभएको घरमा आउने, खाजा खाने कुराले धेरै अर्थ राख्थ्यो। तर मलाई त्योसँग वास्ता हुँदैन थियो। म आफ्नो काममा जान्थेँ, आउँथेँ। गार्मेन्टमा काम गर्थेँ म। 2500 तलब आउँथ्यो। त्यो तलबले बहिनीहरूलाई सघाउँथेँ। मेरो जीवनको उद्देश्य धेरै ठुलो थिएन, सपना धेरै ठुलो थिएन डियर कल्याण। यसरी दिनहरू बित्दै जाने क्रममा उसले मलाई बिस्तारै बिस्तारै खाजा खान बोलाउन थाली। जब राजन त्यहाँ आउँथ्यो उसले मलाई खाजा खान बोलाउँथे। एक दिन उसले मलाई फेरि भनी, धेरै सुख पाउँछस्, कान्छो छोरा हो भनेर फेरि दोहोऱ्याई। त्यसपछि विक्रम सम्वत 2062 सालको असार महिनाको 13 गतेको कुरा हो। पवित्राले मलाई अत्तरियाको धनगढी जाने रोडको बायाँपट्टि एकदमै ठुलो खाजा घर थियो। मान्छेहरूको भिड लाग्थ्यो। त्यहीँ मलाई लिएर गई। केही बेर बसेपछि राजन पनि आयो। राजनले खाजा मगायो। समोसा, जेरी, दही, चिया खायौँ हामीले। तराईमा अक्सर यस्तै किसिमको खाजा खाने गरिन्छ। उसले पनि त्यही खाजा मगायो। त्यति बेला राजनले भन्यो, राम्रो केटी पाएपछि विवाह गर्ने सोच हो मेरो। गौरी तिमी राम्री छौ। तिमीलाई सबैले राम्रो भन्दा रहेछन्। हेर्दा पनि राम्री छौ, सोझी छौ। तिम्रो हातमा सिप छ। बिहे गरेपछि पसल किनिदिन्छु भन्यो। धोका दिँदैन, राम्रोसँग राख्छु भन्यो। दुःख गर्नु पर्दैन तिमीले भन्यो त्यो दिन। मैले चिया, समोसा, दही खाइरहे। अनि पछि फेरि जेरी खाए। पवित्र केही बोलिने हो। उसले केही भनिने त्यो दिन। धेरै बेरसम्म राजनले मलाई फकाइरह्यो। हेर्दा सोझो लाग्थ्यो केटा, शरीफ लाग्थ्यो, जेन्युन लाग्थ्यो त्यो केटा मलाई डियर कल्याण। नडाँटेर भन्छु आज। हामीले यसरी खाजा खायौँ। खाजा खाँदा खाँदै पानी पर्यो, बाहिर ठुलो पानी पर्यो। असारको महिना। त्यति बेला धनगढी वरपर खेतीपाती चल्दै थियो। मानिसहरू खेतमा लहरै जान्थे। त्यति बेलाको कुरा हो डियर कल्याण। खाजा खाइसकेपछि ठुलो पानी पर्यो। पानी सकिएपछि हामी सँगसँगै निस्कियौँ। अलि परसम्म सँगसँगै हिँड्दै गयौँ बाटै बाटो। म र राजन सँगसँगै थियौँ। पवित्र उता छेउमा थिए। पवित्र केही बोल्दैनथी।
अलि अगाडि पुगेपछि राजनले फेरि दोहोऱ्याए, मन यताउता नगर, मबाट कुनै धोका हुँदैन। तिमीसँग सिप छ। उसले त्यही कुरा दोहोऱ्यायो। बिहे गरेपछि तिमीलाई पसल खोलिदिन्छु, आफ्नो पसल चलाऊ, सुखसँग राख्छु, दुःख दिँदैन भन्यो। धेर कल्याण मायामा, भावनामा अविश्वासका कुराहरू घटेर जाँदा रहेछन् र विश्वासको पहाडहरू उक्लिँदै जाँदा रहेछन्। त्यही विश्वासको पहाडले मलाई उकाल्दै लग्यो, माथि माथिमा उक्लदै गए। राजनको अनुहारमा हेरे। उसको अनुहारमा कतै धोकाको रेखाहरू कतै खिचिएका थिएनन्। मलाई लाग्थ्यो केटा शरीफ होला, आफू जस्तो अरू त्यस्तै देख्ने बानी हुन्छ मान्छेको भन्छन्। सायद त्यसैले होला मैले उसलाई सरल सहज सम्झेँ। र पारी पुगेपछि राजन तेगरी ब्यारेक अर्थात् श्री बरकगढ जाने भनेर हिँड्यो। बाटोभरि पानी परिरह्यो। म र पवित्र भिज्दै गयौँ, भिजिरह्यौँ डियर कल्याण। भिज्दा भिज्दै म घर पुग्यौँ हामी। घरमा पुगेपछि पानी धन धन दर्किँदै गयो। घरको टिनको छानो जोड जोडले बज्न थाल्यो। म बाहिर निस्केर टिनबाट झरेको पानीलाई हातले चलाउँदै सम्झिरहे राजनलाई। त्यति मिठो बोल्छ, त्यति शरीफ जस्तो लाग्छ त्यो केटा। उसले कसरी धोका देला र? त्यही सम्झेर टिनको छानामा खसेको पानीलाई हातले चलाउँदै म पानीसँगै खेलिरहे, बस पानीसँगै। डियर कल्याण, शान्त तलाउमा ढुङ्गा फ्याँकेपछि जसरी छालहरू उत्पन्न हुन्छन्, त्यसै गरी मेरो मनमा छालहरू उत्पन्न हुँदै गए। आज फर्केर हेर्छु मेरो पछाडिको हिस्सा। आज फर्केर हेर्छु आफ्नो इतिहास र त्यही इतिहासको गर्भमा लुकेको यो पीडाको दायी कथा म आज तपाईँलाई सुनाउन चाहन्छु डियर कल्याण। तपाईँको आवाज मार्फत म सबलाई बाँडिदिन चाहन्छु मेरो जीवनको कथा। यसरी त्यो दिन छुट्टिएर गएपछि राजनसँग मेरो कुनै भेट भएन। त्यसको करिब 20 दिनपछि ऊ त्यहाँबाट सरुवा भएर सुक्खड ब्यारेक कैलालीमा गएछ। अतरियाबाट 20-30 किलोमिटर लम्की नजिकै थियो सुक्खड। मलाई त्यही खबर आयो फुपू मार्फत अर्थात् पवित्र मार्फत। त्यो बीचमा राजनले मलाई कहिल्यै फोन गर्दैन थियो। बाटो कटेपछि आउने फुपूको घर अर्थात् पवित्रको घरलाई मैले कहिले पनि छेकेर हिँड्न सक्दैन थिएँ। आम्ने सामने भएकोले म हिँडेको, म काममा गएको सबै कुरा उसले थाहा पाउँथे। म बिहान 8 बजे काममा निस्किन साथ ऊ मेरो पछि पछि आउँथे। पारी बाँसको झ्याङ थियो, बाँसको झ्याङसम्म गफ गर्दै आउँथे र फर्केर जान्थे। त्यति बेला उसले राजनका सबै कुराहरू सुनाउँथे र त्यति बेलै उसले त्यहाँबाट सरुवा भएर सुक्खड ब्यारेक कैलालीमा गएको कुरा सुनाए, जुन 20-30 किलोमिटर टाढा थियो। त्यसपछि मैले फुपूको कुरालाई बारम्बार पत्याउँदै गएँ। मसँग कुरा नभए पनि मैले पवित्रको कुरामा विश्वास गर्थेँ। जे भने नि मान्थे। पवित्र अग्ली थिए, पातली थिए र राम्री पनि थिए हेर्दा। उसको फलफुलको पसल थियो त्यही चौराहा बाटोमा। उसका 2वटा छोरा थिए। श्रीमान गाडी चलाउने भएकोले फट्टफुट्ट मात्र आउनुहुन्थ्यो, नत्र श्रीमान आउनु हुँदैन थियो। मैले अघि नै अवगत गराएँ, पवित्रको घर
त्यही राजनको जिल्ला अर्थात् धादिङमा थियो। यसरी सम्बन्ध भएको थियो मेरो राजनसँग पवित्र मार्फत। कहिलेकाहीँ ब्यारेकमा भोज हुँदा पवित्र जान्थे। ब्यारेकमा केही सानोतिनो कार्यक्रम भयो भने राजनले पवित्रलाई बोलाउँथ्यो। तर मैले वास्ता गर्दैन थिएँ, म जाँदैन थिएँ। म आफ्नो काम गर्थेँ, बाबा आमाको कुरा सुन्थेँ। खुरुखुरु काममा जाने आउने मेरो दिनचर्या बन्दै गयो। यसरी समय बित्न नपाउँदै विक्रम सम्वत 2062 सालको फागुन महिना सुरु भयो। तराईमा जाडो काट्न थालिसकेको थियो। फागुन महिनाका उराट लाग्दा दिनहरू सुरु भइसकेका थिए। बिहान र बेलुका जाडो हुन्थ्यो। दिउँसो कहिलेकाहीँ चल्ने बैराग लाग्दो हावाले मन कतै उडाएर लैजान्थ्यो। त्यही फागुन महिनाको 27 गते राजन पवित्रको घरमा आएछ। मलाई थाहै थिएन। अर्को दिन बिहानै शनिबार भएकोले काममा जानुपर्ने थिएन। म बिहान बजार किनमेलको लागि निस्किएँ। घरको पल्लोपट्टि घर भएकोले पवित्र बाहिर आई र मैले फुपू के छ खबर भनेर सोधेँ। उसले ठिकै छ भन्न नपाउँदै गौरी राजन आएको छ भने मैले हो र भने। अलिकति डर, अलिकति ढुकढुकी बढे जस्तो भयो। म डराएँ। तर पवित्र मसँगै आई मेरो नजिक आई। त्यहाँबाट अगाडि आएपछि त्यही बाँसको झ्याङ लिएर आई। हामी सँगसँगै हिँडिरहेका थियौँ। त्यहीँनिर आएपछि उसले मलाई भने, तँलाई लिन आएको छ उसले। म छक्क परेँ। डियर कल्याण, मलाई लिन आएको? किन आएको? यत्रो समयसम्म भेटघाट छैन, ग्यापिङ छ। मलाई केही पनि थाहा छैन। मैले त उसलाई राम्रोसँग चिन्न पनि चिन्दिनँ। मैले यतिसम्म भने। त्यो पल पवित्रले भने, तैँले नचिने पनि म चिन्छु। केही हुँदैन, राम्रो हुन्छ, तँ जा भने। मैले भने, म कहाँ जाउँ? मेरा आँखाबाट आँसु झरे। उसँगै जाऊ भने, केटा राम्रो छ, यस्तो केटा पाउन गाह्रो हुन्छ। तेरो लागि सब चिज छोडेर आएको छ। त नगएपछि ऊ मर्छु भन्छ। ऊ ड्युटी छोडेर आएको रहेछ। त्यो दिन त्यत्तिकै बित्यो। म बजार गएँ, फर्किने बेला पनि पवित्रले फेरि त्यही कुरा दोहोऱ्याई। म घर पुग्दासम्म। त्यसपछि अर्को दिन म काममा गएँ। त्यही गार्मेन्टमा काम गर्थे, त्यही ठाउँमा गएँ। दिनभरि काममा मन लागेन। 18 वर्षको उमेर। केटालाई सम्झे, सिधा थियो। केटा सोझो थियो, डिसेन्ट खालको लाग्थ्यो मलाई। दिनभरि के गरौँ भइरह्यो। डियर कल्याण, त्यो दिन बेलुका घर आए। डर लाग्यो, चिन्ता लाग्यो। मलाई लिन आएको छ केटा भनेर बुबालाई भन्न सकिनँ। त्यसो भनेको भए म दुर्भाग्यबाट बस्थेँ होला भनेर अहिले सम्झन्छु। कहाँ बुद्धि हुन्छ र डियर कल्याण त्यो उमेरमा। बेलुका घर आएपछि साग टिप्ने न्युमा म आफ्नो बारीमा आएँ र साग टिपेपछि धुने न्युमा म फेरि पवित्रको घरको बाहिर रहेको धारामा गएँ। त्यहाँ जाँदा राजनले भित्र आऊ, चाउचाउ बनाएको छ, खाएर जाऊ भन्यो। मैले भइहाल्यो, म खाँदिनँ भने र म भित्र पसिनँ। म आएको थाहा पाउन साथ पवित्र घर बाहिर आए। पवित्रले बाहिर आएर भने, तिमीलाई पाएन भने यहीँ मर्छु भन्छ। मर्यो भने ज्यानमारा केस लाग्छ। केटा राम्रो छ, काठमाडौँमा पनि घर छ भने। मैले के गरौँ कसो गरौँ भइरह्यो। मलाई केही थाहा थिएन। डियर कल्याण, मर्यो भने ज्यानमारा केस लाग्छ भन्ने डर पनि लाग्यो। कता कता उप्रतिको माया पनि थियो। तर मायाभन्दा बेसी डर थियो। धेरै भेटघाट नभएको केटा, मात्र पवित्रले राम्रो भनेको कुराले विश्वास गर्दै गए। उसले फकाउँदै गई, तिमीलाई पाएन भने
मर्छु भन्छ, के गर्छु, भित्र गएर सोध भने भित्र गएर सोध्ने कुरा थिएन। काठमाडौँमा घर छ जाऊ भनेर फेरि दोहोऱ्याए। मैले केही बुझ्नै सकेन डियर कल्याण, र मैले हुन्छ भनेर घर आएँ। रातभरि सोचेँ मैले, कहाँ जाउँ, के गरौँ, जाउँ कि नजाउँ, कहाँ जाउँ। दिदीको त बिहे भयो, अब घरकी जेठी छोरी म गएँ भने कति गाह्रो होला, जिन्दगी कस्तो होला, सुखमा राख्ला कि दुःखमा राख्ला कि पीडा देला कि, अनेक कुरा मनमा खेलिरह्यो। खेल्दै गयो। मैले आफूलाई सम्हाल्न सकिनँ। आँखाभरि आँसु बग्यो घर परिवार सम्झेर। रातभरि सुत्नै सकेन डियर कल्याण। कति गाह्रो भयो म कसरी बताऊँ, कति गाह्रो भयो म कसरी सुनाऊँ। सारा रात झिमिक्क नपारेर बिहानै बनाए म सुनाउँछु डियर कल्याण। मेरो जिन्दगानीको कथा म आज तपाईँलाई सुनाउँछु, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, पत्थरको पहाड जस्तो सारो सारो जिन्दगानी मेरो, कतै पल्टिएको ठुलो चट्टान जस्तो सारो सारो जिन्दगानी मेरो, र कतै उठ्न नसकेर सुतेको जस्तो गाह्रो गाह्रो जिन्दगानी मेरो। तिनै सारा कुराहरू, तिनै गाह्रा कुराहरू आफ्नो पोल्टोभरि, आफ्नो भाग्यभरि बोकेर हिँड्ने सपनामा म कसरी यथार्थलाई पस्कन सक्छु। तर पनि आज लेखिरहेकी छु डियर कल्याण म मेरो कथा। मेरो कथामा दुःख छ, मेरो कथामा पीडा छ, मेरो कथामा दर्द छ, र मेरो कथामा एउटी आइमाईको दुखान्त वेदना छ। म सुनाउँछु आज मेरो कथा। यसरी म रातभरि सुतेन। बिहान 4 बजे उठेँ। सधैँ 6 बजे उठ्ने म त्यो दिन 4 बजे उठेको देखेर आमाले निन्द्राबाटै सोध्नुभयो, गौरी के भयो तँलाई, त किन यति बिहानै उठेको? मैले भने आज अलि छिटो उठ्न मन लाग्यो। किन छिटो उठ्नु हुँदैन र आमा, मलाई निन्द्रै लागेन भने। अनि घर सफा गरे सधैँ जस्तो। त्यो बीचमा आमा उठ्नुभयो। रातभरि नसुतेकोले होला आमाले सोध्नुभयो, किन अनुहार त्यस्तो छ गौरी तेरो, सन्चो भएन तँलाई? मैले भने होइन सन्चो छ भने। बिहान उठेँ, नुहाएँ, पूजा गरेँ। कहिल्यै पूजा नगर्ने म त्यो दिन पूजा गरेको देखेर आमाले फेरि सोध्नुभयो, किन आज त पूजा पनि गरिस् त? मैले पूजा गर्नु हुँदैन भनेर आमालाई प्रश्न गरेँ। के मैले पूजा गर्नु हुँदैन भनेर प्रश्न गरेपछि आमा केही बोल्नु भएन। म कता जाँदैछु, के गर्दैछु, मलाई बचाउनुहोस् भगवान भनेर मैले पूजा गरेँ बिहानभरि। नराम्रो बाटोबाट यदि गए भने मलाई बचाइदिनुहोस् भने। अनि चिया पनि खान मन लागेन, सधैँ चिया खाने म। त्यसपछि पूजा सकेर बाहिर घाममा बसेँ। फागुन महिनाको याम, बिहान एकछिन कुहिरो लाग्थ्यो, त्यति बेला कुहिरो लाग्यो। त्यसपछि हल्का घाम लाग्यो र बाहिरको मुढामा बसेँ। सन्चो छैन भने नजान आज काममा भन्नुभयो आमाले। सन्चो भएन भने आइहाल्छु आमा भने म छिटो आउँछु भनेर त्यहाँबाट निस्केँ। म निस्कन पाएको थिएन। पवित्र फुत्त घरबाट निस्केर आएँ र अलि पर पुगेपछि भने, राजन तिमीलाई बस पार्कमा कुरेको छ, त्यहीँ जाऊ भने। अनि म त्यहाँबाट बस पार्कतिर हिँडेँ। बस पार्क पुग्नलाई पनि त्यहाँको स्थानीय बस चढ्न सकिन्थ्यो, तर बस चढ्नै मन लागेन। बाटोभरि हिँडिरहे 20 मिनटको बाटो। अहिलेको जस्तो त्यति बेला बस पार्क थिएन।
बस बाटोमै लाग्थ्यो, काठमाडौँतिर लाग्ने बस बाटोमै लाइन लागेर खडा हुन्थे। करिब 20 मिनटको बाटोभरि मैले सोचिरहेँ, म कहाँ जाँदैछु, के गर्दैछु भन्दै ती अतरियाको बाटोहरू, त्यो अतरियाको बाटो काट्दै म बसहरू रोडमै लाइन लागेर बसेको बसको छेउमा गएँ। राजन त्यहीँ रहेछ। म बस चढेँ। हामी काठमाडौँ जाने बसमा चढेका थियौँ त्यति बेला। त्यसपछि बस चिसापानीतिर लाग्यो, अर्थात् त्यहाँबाट काठमाडौँतिर लाग्यो। अगाडि हिँड्दै गयौँ। बाटोभरि राजनले माया गर्यो, हात समायो, मेरो अनुहार हेरिरह्यो, भन्यो, कति राम्री तिमी गौरी, तिमी असाध्यै राम्री छौ। उसले यही भन्यो। मलाई उसको माया लाग्यो। घर छोडेर हिँडेकी केटी म, माया नलाग्ने कुरै थिएन। त्यसपछि अत्तरियाबाट बस काठमाडौँतिर हिँड्यो। हामी काठमाडौँ जाने बसमा चढेका थियौँ। र बस त्यहाँबाट दौडिँदै जाँदा, द्रुत गतिमा हिँड्दै जाँदा करिब आधा घन्टापछि राजनको ब्यारेक नजिक आयो। त्यहाँ आउनासाथ राजनलाई त्यही ब्यारेकका सेनाहरूले खोज्न थालेका रहेछन्। सेनाले प्रत्येक बसमा छापा मारेको रहेछ। ऊ त्यहाँबाट भाग्यो कि अथवा माओवादी युद्ध समाप्त नभएको कारणले माओवादीले मार्यो कि भनेर उसको लागि सारा ठाउँ उसको लागि खोज तलास भइरहेको रहेछ। त्यति बेलै बस उसको ब्यारेक अगाडि रोकिएपछि बसभित्र पसेका सेनाहरूले उसलाई च्याप्प समाए र घिसार्दै तल लाए। उसलाई लगेपछि म उसको पछि लागेँ। मैले हेर्दै थिएँ उसलाई त्यहाँबाट ब्यारेकभित्र लगे। त्यत्तिकैमा बस काठमाडौँतिर लाग्यो आफ्नो यात्रातर्फ। म त्यहीँ उभिरहेँ। धेरै बेरपछि ब्यारेकबाट एकजना मानिस आउनुभयो। उहाँ त्यहाँको मेजर हुनुहुन्थ्यो। उहाँको घर पनि बागलुङ रहेछ। मेरो बागलुङको बोली जस्तै सुनेपछि उहाँले घर कहाँ हो भनेर सोध्नुभयो। मैले आफ्नो सबै परिचय खुलाएपछि उहाँले म पनि बागलुङको हो भन्नुभयो। मैले अङ्कल भनेर नमस्ते गरेँ मेजरलाई। यो भागेर गएको काण्ड हो, यसलाई नियम कानुन लाग्छ भनेर उहाँले भन्नुभयो। मैले भने, मैले सब चिज छोडेर आइसकेको छु, म उसलाई छोडेर जाँदैन भने डियर कल्याण। त्यसपछि सुक्खडको त्यही ब्यारेक अगाडिको होटेलमा लगेर मलाई राखियो, खाजा खान दिइयो। बिहान करिब 9 बजे हामी त्यहाँ पुगेको। 3 बजेसम्म म त्यहाँ बसेँ। राजन आएन। अनेक केटाहरू आउँछन् ब्यारेकबाट। सबैले अनेक किसिमका प्रश्नहरू गर्छन् र फर्केर जान्छन्। बेलुका 7 बज्यो। बेलुका 7 बजे पनि कोही आएन। त्यसपछि होटलकी साउनीले गाली गर्न थाली। कस्तो क्यारेक्टरलेस केटी, 7 बजेसम्म यहाँ बसेकी छ। कोही केटा पाइने र यहाँ बसेकी छ मेरो होटल अगाडि भनेर उसले यति नराम्रो शब्द प्रयोग गरी डियर कल्याण, म भन्नै सक्दिनँ। म विवश थिएँ। म कहाँ जाउँ, के गरौँ भइरह्यो। र त्यही होटेलको तल भुइँमा निधाएँ। बिहान उठ्दा पो थाहा पाएँ म त भुइँमा निधाएकी रहेछु। म सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा, मेरो आफ्नो कथा सुनाउँछु तपाईँलाई, दिल खोलेर, बस दिल खोलेर। डियर कल्याण, जब बाटाहरू अप्ठ्यारा हुन थाल्छन् जीवनमा, जब बाटोहरूले अप्ठ्यारा मोडहरू तय गर्छन्, जीवन बाध्यताको कसीमा घोटिँदो रहेछ। जब जिन्दगानीका यात्राहरू कठिन भन्दा कठिन बन्दै जान्छन्, तब विवशताले मनभित्र डेढा जमाउँदो रहेछ।
तिनै विवशताका कुरा, तिनै भाग्यका कुरा, तिनै दुर्भाग्यका कुरा आज तपाईँलाई लेखिरहेकी छु म डियर कल्याण। यसरी अर्को दिन बिहानैमा उठेँ। 7 बजिसकेको थियो। भुइँमा सुतेकी म। एकछिनमै ब्यारेकको मेजर फेरि आउनुभयो। उहाँको वास्तविक नाम भन्छु म डियर कल्याण। उहाँको वास्तविक नाम टेक बहादुर कार्की हो। उहाँ आउनुभयो। उहाँले सोध्नुभयो। त्यसपछि मैले भने म कसरी घर जाउँ अङ्कल, म त घरबाट भागेर आएकी हुँ भनेर रोएँ। म रोएको देखेर उहाँलाई माया लागेछ। त्यसपछि उहाँले छेउको त्यही ब्यारेकको छेउको अर्थात् ब्यारेकको अगाडि बाटो थियो, बाटो क्रस गरेपछिको घरको कोठा, घरमा एउटा कोठा थियो, त्यहीँ खोजिदिनु भयो। रासन पकाउने एउटा भाँडा, एउटा बाल्टिन लिएर 2-4 जना सिपाहीहरू मेरो कोठामा आए, अर्थात् मलाई कोठा देखाउन आए। त्यो कडेलको घर हो, राम्रोसँग थाहा छ मलाई। र त्यसपछि तिनीहरूले भने मेजर साहबले भन्नुभएको छ यो घरबाट ननिस्किनु भनेर। म भित्रै बसेँ। त्यो बीचमा मैले घरमा खबर पठाएको थिएँ, त्यही फुपू मार्फत, चिन्ता नगर्नु भनेर। 1 हप्तासम्म म त्यहाँ बसेँ। 1 हप्तापछि ऊ कोठामा आयो। तिमीलाई भेट्न मन थियो, फोनमा सम्पर्क भएन, तिम्रो धेरै माया लाग्यो भनेर रोए। र उसले भन्दै गयो मैले तिम्रो माया मार्न सकिनँ र म ड्युटीमा हुँदै भागेर तिमीलाई लिन गएको, त्यसैले कारबाहीमा परे भन्यो। धेर कल्याण शरीरभरि नीला डामहरू थिए। मलाई असाध्य माया लाग्यो उसको। म पनि ऊ सँगसँगै रोएँ। उसका शरीरका नीला डामहरू मैले पाउडर लगाएर मालिस गरेर निको पारिदिने कोसिस गरेँ। 3 दिनसम्म ऊ डेरामा बस्यो। त्यसपछि कोठाबाट जाने आउने गर्दै गयो। त्यतिन्जेलसम्म बुबाले म त्यहाँ छु भन्ने कुरा थाहा पाउनुभयो र बुबालाई पनि मैले फोन गरेर छोडेकी थिएँ म ठिक छु भने। म आएको 15 दिनपछि बुबा पनि आउनुभयो, साथमा पवित्रा पनि आई। आउन साथ उहाँ कोठाभित्र पस्नुभयो। कोठामा म एक्लै थिएँ, राजन थिएन। मलाई देख्न साथ बुबा हिक्क हिक्क रुनुभयो। म चिया बनाइदिन्छु बुबा खानुहोस् भन्दा उहाँले म खाँदिनँ भन्नुभयो। भोलिको दिनमा दुःख नहोस्, यस्तो मान्छेको भर हुँदैन छोरी, अझै केही बिग्रेको छैन, हिँड भनेर भन्नुभयो। तर मैले अब जाँदिनँ, म भागेर आइसकेँ भने। बुबाले केही बिग्रेको छैन छोरी, यस्तो मान्छेको कुनै भर हुँदैन, मेरो विश्वास गर भन्नुभयो। तर मैले मानिनँ। बुवा हिक्का छोडेर रुँदै फर्कनु भयो। पवित्रा उसको पछि पछि लागेर फर्की। बुबा त्यो रुँदै फर्केको दिन आज पनि सम्झन्छु म। त्यसपछि मेरो बुबाको घर जाने बाटो बन्द भयो डियर कल्याण। त्यसपछि म त्यहाँबाट राजनसँग 7 महिना बसेँ। धेरै राम्रो लाग्यो त्यहाँ बस्दा। राजनले लुगा धोइदिन्थ्यो, मेरो खाना बनाइदिन्थ्यो। हरेक दिन मेरो टेक केयर गर्थ्यो। मलाई अलिकति केही भयो कि रुन्थ्यो। मलाई कुनै केही काम गर्न दिँदैन थियो। 7 महिनापछि उसको फेरि अत्तेरियाको तेगरी ब्यारेकमा सरुवा भयो, पुरानै ब्यारेकमा। हामी फेरि त्यहाँ आयौँ र त्यही ब्यारेक अगाडि डेढा गरेर बस्यौँ हामी। विक्रम सम्वत 2063 सालको दशैँमा म बुबा आमासँग टिका लगाउन गएँ राजनलाई लिएर। त्यति बेला मेरो पेटमा बच्चा थियो। बुबा राम्रोसँग बोल्नु भएन मसँग, तर टिका लगाइदिनु भयो। त्यसपछि बुबाले राजनलाई भन्नुभयो जे हुनु भइहाल्यो, अब म पुरानो कुरा नदोहोऱ्याउँ,
छोरीलाई धोका नदिनु भन्नुभयो रुँदै। राजनले त्यति बेला भन्यो, मैले कसरी धोका दिन सक्छु? म पनि हजुरको छोरा हुँ, मलाई छोरा सम्झनुहोस्। के छोराले बुबा यसरी रुँदा पनि धोका दिन्छ र? म धोका दिँदैन भन्यो। दिनहरू बित्दै गए। विक्रम सम्वत 2063 सालको फागुनको 5 गते सेती हस्पिटलमा मैले छोरालाई जन्म दिएँ। छोराको नाम गौरव अधिकारी राख्यौँ, किनकि राजनको थर अधिकारी थियो। धेरै राम्रो गर्थ्यो डियर कल्याण। राजनले यति माया गर्थ्यो, यति स्नेह दिन्थ्यो, बच्चालाई हेर्थ्यो। मैले सोचेँ मैले आएर गल्ती गरेन, राम्रो रहेछ केटा। पवित्रालाई कुरा हुँदा धन्यवाद दिन्थ्यो। जे जस्तो भए पनि उसले गरेको माया मेरो लागि स्वर्ग थियो, मैले स्वर्ग पाएकी छु भन्थे। बिस्तारै बिस्तारै 62 सालपछि 63 साल सुरु भएपछि शान्ति वार्ताले पूर्ण रूप लिएपछि ब्यारेकका सिपाहीहरू आरामसँग यताउता गर्न थाले। त्यतिकैमा 64 साल लाग्यो। 64 सालमा राजनले मेरो घर जानुपर्छ भन्यो। म खुसी थिएँ ढेर कल्याण। 64 सालको साउनमा म उसको जन्मघर धादिङ जाने भए र त्यसपछि कागको बच्चा बोकेर हामी त्यहाँबाट बस चढ्यौँ, काठमाडौँ जाने बस चढ्यौँ। त्यसपछि हामी धादिङ पुग्यौँ। धादिङको बेसी बजारमा पुग्दा बेलुका भइसकेको थियो। त्यहाँ ओर्ल्यौँ र धादिङको बेसीबाट उसको गाउँ जाने बस चढ्यौँ। हामी बस चढेको सँगसँगै अर्थात् हामी चढेको बसमा त्यसपछि हामी राति उसको गाउँमा पुग्यौँ। बस उसको गाउँबाट माथि जाँदो रहेछ। उसको गाउँको बस स्टपमा पुगेर हामी ओर्ल्यौँ। ढेर कल्याण अनकन्टार गाउँ थियो त्यो। साउनको महिना, राति 8 बजिसकेको थियो। अँध्यारै अँध्यारो चारैतिर भ्यागुता र किराहरू कराइरहेका थिए। बसबाट ओर्लन साथ ऊ त्यहाँबाट दौडिएर अगाडिको घरभित्र पस्यो। मैले किन दौडिनु भएको भनेर भने म उसलाई पछ्याउँदै गएँ र घरको आँगनमा पुगेँ। आँगनमा परालको खरी थियो। म खरीमा उभिएँ, भित्र जाउँ कि नजाउँ भइरह्यो। त्यसपछि राजन बसेको घरको भित्रको ढोका बेसकन ढकढकाए। ढोका कसैले खोलेन। काखमा बच्चा छ डियर कल्याण, बाहिर अँध्यारो रात छ। त्यही परालको टहरो जस्तो भएको मा ओत लागेर म घरको ढोकातिर चियाइरहेँ, रुँदै रुँदै चियाइरहेँ। म सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा। दिल खोलेर सुनाउँछु तपाईँलाई मेरो कथा, बस दिल खोलेर। डियर कल्याण यसरी धादिङको बेसीबाट खरी जाने बस चढेका हामी त्यहाँ पुगेपछि ऊ भित्र गयो। त्यसपछि उसको ठुलो दाइको छोरी आएर मलाई भित्र लगी। जस्ताले छोपेको ढोका बाहिरको ठाउँ थियो। त्यहाँ लगेपछि उसले यही हो तपाईँको घर भनेर ऊ त्यहाँबाट आफ्नो घरतिर लागि। मैले धेरै पटक घरको ढोका फेरि ढकढकाएँ। भित्रबाट कोही लिन आएनन्। मलाई त कसैले चिनेनन्। त्यसपछि के भएछ कुन्नी राजनले भित्र गएर रक्सी पिएछ। 8 बजे गएकी म बाहिर परालको टौवामा आड लगाएर बच्चा बोकेर बसिरहे। पानी परिरह्यो। त्यसपछि 9 बजेतिर राजन आयो। उसको साथमा उसको 2वटा दाइ, बुबा आमा, जेठान अनि साला, बुढी र उस बुढीका 2वटा छोरा थिए।
मैले ऊ विवाहित छ भन्ने कुरा त्यति बेला थाहा पाएँ डियर कल्याण। त्यसपछि मलाई त्यहीँबाट सोधे यो को हो भनेर। राजनलाई सोधे। जागिर गरेर हिँड्ने मान्छेको पछि लागेर आउने यस्ता आयमायाहरू कति हुन्छन्, कति मैले कसरी चिनु भने उसले। सारा धरती भासिएर म पुरिए जस्तो भए डियर कल्याण। मलाई कस्तो भयो होला, बुबा रोएको सम्झे, घर छोडेको सम्झे। मैले सपनामा पनि सोचेको थिएन कि राजनको बिहे भयो भनेर। म कसरी विश्वास गरौँ। त्यसपछि राजनको जेठानले सोध्नुभयो यो बच्चा कसको हो भनेर। जसको पनि त हुन सक्छ, यस्ता केटीहरूको के भर मेरै हो भन्ने के ग्यारेन्टी भन्यो राजनले। म आज सुनाउँछु डियर कल्याण मेरो जीवनको कथा। यो कथा तपाईँको फेसबुकमा मेरो लागि ट्याग गरिदिनु होला। म यो साँचो कथा आज दिल खोलेर सुनाउन चाहन्छु। त्यसपछि मलाई सोधियो जात के हो भनेर। उसको बुबाले सोध्नुभयो। उसैलाई सोध्नु भनेर राजन झर्कियो। मैले गौतमको छोरी हुँ भने। त्यसपछि मलाई त्यहाँबाट ढोकाको छेउको पालीसम्म लगे। राति 11 बजे कोदाको रोटी र साग ल्याइदिए। मैले पहिलो पटक कोदाको रोटी खाएकी। त्यसपछि एउटा चादर र गुन्द्री दिएर त्यहीँ सुते। म रातभरि रोएँ। कहाँ जाउँ के गरौँ भइरहे। अनकन्टार गाउँ छ, त्यो खरी जाने बसबाट ओर्लेको गाउँ अनकन्टार छ। राति बाघ भालु आउँछन् कि भन्ने त्यस्तै डर छ। म कतिखेर बच्चासँग निधाएछु थाहै भएन। बिहान 5 बजे उठेर हल्ला खल्ला भयो। त्यसपछि मलाई 8 बजे हस्पिटल लगियो गाउँको। कति अनपढ मान्छे रहेछन् त्यो घरमा भने। ब्लड ग्रुप मिल्यो भने उसको छोरा हुन्छ रे, नत्र हुँदैन भन्न थाले। मैले बुझ्नै सकेन। बच्चा बोकेर 8 बजे स्थानीय हेल्थ पोस्टमा लगियो। ब्लड टेस्ट गर्दा मेरो ब्लड ग्रुपसँग बच्चाको ब्लड ग्रुप मिल्यो, राजनको मिलेन। त्यसपछि राजनको बच्चा होइन भनेर कराउन थाले। मैले डिएनए टेस्ट गर्नुहोस् अनि मात्र थाहा हुन्छ भने। मेरो पक्षमा कोही बोलेन डियर कल्याण। त्यसपछि मलाई जेठानीले सपोर्ट गरिन्। जे जस्तो भए पनि आइसकेको उसलाई यसरी अपहेलना गर्नु हुँदैन। रातभरि दुःख पाएकी छे। यो बच्चालाई केही भयो भने के हुन्छ। अब यहीँ राखौँ, डिएनए टेस्ट गरेर के हो कसो हो थाहा भइहाल्छ होला नि भनेर जेठानीले बोलेपछि सबै चुप्प लागे। त्यसपछि म राजनको घरमा आएँ। राजनको आमाले दिनभरि बच्चा हेर्थिन्, म काम गर्थेँ। घरमा काम गरेकी मान्छेमा प्रशस्त काम गर्न थाले। 32 दिन बस्यो राजन मसँग बोलेन। आउने दिन पनि मसँग एक शब्द बोलेन। मैले त्यो बीचमा मलाई नागरिकता बनाइदिनुहोस् भने, तर उसले अहिले नागरिकता बनाउन मिल्दैन भने। म छक्क परेँ। उतै धनगढीमा बनाइदिउँला भने। त्यसपछि ऊ अर्को विधामा आयो र 25 दिन बसेपछि म उसको पछि लागेर धनगढी जान्छु भने। त्यसपछि जेठानीको लुगा र फाटेको चप्पल लगाएर म त्यहाँबाट हिँडेँ उसको पछि पछि लागेर। र त्यहाँबाट सिधै नाइट बस चढेर म मेरो माइती घर आएँ डियर कल्याण। आज नडाँटेर भन्छु तपाईँलाई, माइती घर आउँदा मलाई चिन्नु भएन। को हो भनेर सोध्नु भयो। म त्यति डढेकी थिएँ कामले गर्दा। छोरा पनि नचिनिने कालो भइसकेको थियो। बिहानै आए र माइतीमा आएर सुते। 15 दिनसम्म बसे। उसको बारेमा केही नराम्रो भनेन। 15 दिनपछि डेडा लिएर ब्यारेक नजिकै बसेँ म माइतीबाट गएर। समय गुज्रदै गयो। 65 सालमा उसको
काठमाडौँको छाउनी ब्यारेक हस्पिटलमा सरुवा भयो। त्यसपछि ऊ केही नभनी गयो। मलाई गाह्रो हुन थाल्यो। म ब्यारेकमा गएर भित्र रोएँ। त्यसपछि मलाई आधा तलब अर्थात् 3600 रुपियाँ आउन थाल्यो। 1300 को कोठा भाडा थियो। बाँकी लुगा सिलाएर चलाउँथेँ मैले। तर काठमाडौँ गएपछि उसले कुनै खबर गरेन। पछि त्यो तलब पनि 3600 पनि रोकिन थालेपछि मलाई त्यही ब्यारेकभित्रकै सिपाहीहरूले सिकाइदिए, सिधै जाऊ छाउनी ब्यारेकमा। उसलाई कठालो समातेर निकाल, सब ठिक हुन्छ भनेपछि मैले त्यही आफ्नो लुगा सिलाउने मसिन बेचेँ र त्यसपछि विक्रम सम्वत 2066 सालको वैशाख 14 गते नाइट बस चढेर काठमाडौँ पुगेँ। छोरा 3 वर्ष लाग्दै थियो। त्यसपछि म गएर छाउनी ब्यारेकमा गएर उसलाई पक्रेपछि ऊ बाहिर निस्क्यो र त्यही छाउनी ब्यारेक अगाडिको पालपाली होटेलमा आयो। त्यसपछि त्यहाँ डेढा गरेर म बस्न थालेँ। उसलाई छोड्ने पक्षमा थिएन। म कसरी छोडु उसलाई, कहाँ जाउँ? डेर कल्याण त्यहाँ ऊ जान्थ्यो आउँथ्यो, मलाई वास्ता गर्दैन थियो। उसको रूप परिवर्तन भइसकेको थियो। ती दिनहरूमा मैले अनगिन्ती हन्डर खाएँ। त्यसपछि ऊ शान्ति सेनामा जाने उसको पालो आयो। शान्ति सेनामा जाँदा उसले आफ्नो तलब मलाई दिन्छ कि जस्तो लागेको थियो। तर जेठी श्रीमती आएर उसको सबै तलब लगिदिए। मेरो कुनै प्रमाण भएन। त्यसपछि म काठमाडौँको धोबीघाटको एउटा प्रेसमा महिनाको 1500 काम गर्थेँ। त्यहाँबाट धोबीघाट आउँथेँ बच्चा बोकेर र प्रेसमा काम गरेर फर्कन्थेँ। त्यसो गरेर मैले धेरै समय गुजारेँ। ऊ शान्ति सेनाबाट फर्कियो। फर्किएपछि उसले मलाई हेर्छ कि भनेको हेरिएन। म ब्यारेकमा गएर रोए कराएपछि मलाई 22,500 मात्र त्यहाँ दियो। सायद उसले दिने भनेको थियो होला। अब त्यो 22,500 लिएर म के गरौँ? त्यसपछि म त्यहाँबाट माइतीको शरणमा आए। डेर कल्याण समय गुज्रदै गयो। त्यति बेला मेरो फुपू इन्डियामा बस्नुहुन्थ्यो, इन्डियाको बेङ्गलोरमा। त्यसपछि म त्यहाँबाट छोरालाई माइतीमै छोडेर म बेङ्गलोरको सञ्जय नगरमा पुगेँ। त्यहाँ मेरो फुपू र फुपाजु बस्नुहुन्थ्यो फ्ल्याटमा। त्यहाँ गएर मैले टेलरिङमा काम गर्न थालेँ, लुगा सिलाउन थालेँ। त्यसपछि जिन्दगीमा हरेस नखाएर मैले टिआर नगरमा रोयल स्टार बुटिक भनेर खोलेँ। हामी 4 जना मिलेर खोलेका छौँ। अहिले राम्रो कमाइ हुन्छ। डेर कल्याण म आज सम्झन्छु मेरो घटना। आज म बेङ्गलोरमा छु र त्यहीँबाट तपाईँलाई यो कथा लेखिरहेकी छु। मैले मेरो बुबाको नामबाट नागरिकता बनाए र बुबाको नामबाट पासपोर्ट बनाए। सब चिज गरे। तर यतिखेर मेरो छोरा 13 वर्षको छ। डेर कल्याण अब उसको नागरिकता बनाउन बुबाको खाँचो पर्छ। म धेरै आश गर्दिनँ राजनबाट। उसले मलाई धोका दियो। यति धोका दियो कि योभन्दा ठुलो धोका के हुन सक्छ? तर म यति चाहन्छु कि उसले छोराको नागरिकता बनाइदियोस्। त्यति गरे मात्र लाख हुन्थ्यो। त्यो बीचमा मेरो आमा बित्नु भयो। म आज आमालाई सम्झेर रुन्छु, बुबालाई सम्झेर रुन्छु। मैले आमालाई कहिल्यै सुख दिन सकिनँ। मेरी आमा क्यान्सर भएर मर्दा मैले आमालाई केही गर्न सकिनँ। सधैँ पश्चातापमा डुब्छु म। मैले मेरो बुबा आमाको लागि केही गर्न सकिनँ। डेर कल्याण म सधैँ रुन्छु, यही पीले रुन्छु। राजन, तिमीले यो कार्यक्रम सुनिरहेका छौ भने तिमी देवता जसरी आयो
तर राक्षस भयो। घरमा बुढी र बच्चा हुँदा हुँदै तिमीले मलाई त्यसरी विवाह गरेर लग्यौ र मबाट सदाको लागि भाग्यौ। म तिमीलाई खोज्न चाहँदैन। तिमी जस्तो राक्षससँग म अब जान चाहँदैन। तर छोराको भविष्यको लागि, उसको नागरिकताको लागि मैले तिमीलाई अनुरोध गरेकी छु। त्योभन्दा ठुलो आश छैन तिमीबाट। सुखी रहनु, खुसी रहनु। म त तिमीभन्दा धेरै सुखी छु, धेरै खुसी छु बेङ्गलोरमा। तिमीभन्दा धेरै, बस धेरै।